नमस्कार, सिक्किम क्रोनिकलमा हजुरहरूलाई स्वागत छ। आज ड्रुक्पा छेसीको पावन अवसरमा हजुरहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै हजुरहरूलाई लिएर आइपुगेका छौँ रुम्तेक मोनास्ट्रीमा। ड्रुक्पा छेसी सम्पूर्ण बुद्धिस्ट कम्युनिटी सर्कलको निम्ति एकदमै ठुलो र एकदम विशेष पर्व हो र आज यसै पर्वको विशेषता, यसै पर्वको महत्त्वबारे जानकारी लिनुको निम्ति हामी रुम्तेक मोनास्ट्री आइसकेका छौँ। हजुरहरूलाई जनाउन चाहन्छु कि अहिले हामीसँग यस गुम्पाका इन्स्टिट्युटका टिचर आचार्य सामतेनजी हुनुहुन्छ। हामी उहाँसँग जानकारी लिनेछौँ र उहाँसँग कुराकानी गर्नेछौँ कि ड्रुक्पा छेसीको विशेषता र महत्त्व के छ। हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। हजुर, धन्यवाद। र सर्वप्रथम हजुरलाई ड्रुक्पा छेसीको पावन अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। हजुर, हजुरहरूलाई पनि। र विशेष गरी ड्रुक्पा छेसीको विशेषता के रहेको छ? विशेष गरेर आज यो ड्रुक्पा छेसीको विशेष भन्नाले भगवान् बुद्धले बुद्धता प्राप्त गरेको बापत जुन भगवान् बुद्धले प्राप्त गर्नुभएको बोधि ज्ञान छ त्यसलाई प्रचार प्रसार गरेको दिन रहेको छ, त्यसलाई नै हामीले ड्रुक्पा छेसी भनेको छ। ड्रुक्पा छेसी भनेको जुन चाहिँ यो भाषा चाहिँ भोट भाषा हो। ड्रुक्पा भन्नाले छैटौँ महिना, छेसी भनेको चार तारिक, बोर्डको अनुसारमा छैटौँ महिनाको चार तारिकलाई चाहिँ ड्रुक्पा छेसी भनिन्छ। र यो चाहिँ भगवान् बुद्धले ज्ञान प्राप्त गरेको बापत आजको दिन जुन धर्म प्रबोधन दिवस भनिन्छ हामीले, त्यो चाहिँ तपाईँको भगवान् बुद्धले तपस्या अठोट तपस्या छ वर्ष गरेको बापतमा बोधगयामा ज्ञान प्राप्त गर्नुभयो। ज्ञान प्राप्त गरिसकेको बापतमा चाहिँ वाराणसी जुन चाहिँ अहिले हामीले बनारस भनिन्छ, बनारस भनेको ठाउँमा चाहिँ उहाँको शिष्य पञ्च शिष्यलाई चाहिँ आजको दिनमा प्रथम चार आर्य सत्यको धर्म प्रचार प्रसार गर्नुभएको दिन थियो, त्यस कारणले आजको दिनलाई चाहिँ धर्म प्रबोधन दिवस भनिन्छ। र विशेष गरी बुद्ध अर्थात् बुद्धिज्ममा हामी हेऱ्यौँ भने धेरैवटा दिवसहरू हुन्छ, चाडहरू हुन्छ, र त्यो सबै चाडहरूलाई संलग्न गर्दै आजको यो ड्रुक्पा छेसीलाई पनि हामीले एकै मुष्टमा समेट्यौँ भने यो पर्वहरूमा के भिन्नता पाइन्छ? हुन त बौद्ध धर्म अनुसार बुद्धको लीलाहरू धेरै छन्, तीन लीलाहरूलाई नै हामीले दिवस मनाइन्छ। जस्तै बुद्ध जन्मिएको दिनलाई हामीले बुद्ध जयन्ती मनाइन्छ, होइन? त्यस्तै गरी धेरै किसिमको अब लीलाहरू छन्, तीन लीलाहरूलाई चाहिँ हामी दिवसको रूपमा मनाइन्छ। त्यसमध्ये पनि आजको जुन ड्रुक्पा छेसी अथवा धर्म प्रवर्धन दिवस चाहिँ एकदमै महत्त्वपूर्ण दिवस जस्तो लाग्छ। किन भन्दाखेरि योभन्दा 2600-700 वर्ष अगाडि नै भगवान् बुद्धले यो जुन चाहिँ ज्ञान प्राप्त गर्नुभएर अब भनौँ न जुन ज्ञानलाई चाहिँ प्रचार प्रसार गर्नुभएको थियो त्यो दिन हो। किन भन्दाखेरि आजको दिनलाई एकदम महत्त्वपूर्ण हो भन्दाखेरि यदि भगवान् बुद्धले ज्ञान प्राप्त गर्नुभएर पनि आजसम्म उहाँले धर्म प्रचार प्रसार गरेको थिएन भने आजको युगमा आजको संसारमा भगवान् बुद्धको कुनै पनि अब उपदेश अथवा भगवान् बुद्धको कुनै पनि धर्म रहँदैन थियो। त्यस कारणले गर्दाखेरि आजको दिनमा चाहिँ उहाँले आफूले प्राप्त भएको बोधि ज्ञानलाई चाहिँ प्रचार प्रसार गरेको दिन प्रचार प्रसार गरेको कारणले गर्दाखेरि नै आज हामीले बौद्ध धर्म बौद्धको मार्ग अप्नाउन पाएको छ। त्यस कारणले गर्दाखेरि आजको दिन चाहिँ धेरै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। आज भोलिको दिनमा के देखिन्छ भन्दाखेरि धर्ममा रुचि राख्ने मानिसहरूको संख्या दिनै दिनै घट्दै गइरहेको छ। त्यसर्थ हजुरलाई प्रश्न गर्न चाहन्छु कि यो विषयलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ, अनि उहाँ जतिजना पनि स्पेसली यङ्स्टर्सहरू भयो, यङ्स्टर्सहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? हुन त अहिलेको समयमा जुनै धर्ममा पनि धर्ममा अलिकति प्रवेश गर्ने धेरै नै थोरै नै रहेको छ। कारण त हामीले सबैभन्दा प्रथम कारण चाहिँ के रहेको छ भने उहाँहरूलाई धर्मको जुन चाहिँ जानकारी नबुझेको कारणले नै होइन। एउटा चाहिँ के हो भन्दाखेरि अहिलेको युगमा अहिलेको समयमा तपाईँको बाहिरी वस्तुहरू धेरै विकसित भएको छ। अब धर्म भनेको चाहिँ हाम्रो भित्री आन्तरिक कुराहरूले गर्दा अब कुराहरू हुन्छ धर्ममा, त्यसमा अलिकति बुझ्न गाह्रो हुन्छ। त्यो बुझाउनलाई नसकेको कारणले गर्दाखेरि अहिलेको युगको अब भनौँ न यङ एजदेखि लिएर अब ओल्ड एज जति पनि मान्छेहरू छन् अब उमेरकाहरू छन् उनीहरूले अब रुचि नबन्नु कारण चाहिँ मलाई जस्तो लाग्छ कि उहाँहरूलाई यसको बुझाइ कमी भएको कारणले गर्दाखेरि नै आज अलि भनौँ न यो धर्ममा चासो गर्ने अलिक कम्ती भएको जस्तो लाग्छ। यसमा चाहिँ सबैभन्दा प्रथम चाहिँ हामीले के भने उसलाई बुझाउनु चाहिँ एकदम जरुरी रहेको छ। र आज ड्रुक्पा छेसीको पावन अवसरमा जतिजनाले पनि तपाईँलाई सुनिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई तपाईँ के कस्तो सन्देश राख्न चाहनुहुन्छ? आजको यो पावन अवसरमा म मेरो तर्फबाट सन्देश चाहिँ के छ भन्दाखेरि
आजको दिन एकदम पवित्र दिन रहेको छ। कुनै दिन भन्दा पनि भनौँ न हिजोको अस्तिको दिन भन्दा पनि आजको दिन धेरै पवित्र रहेको छ। किन भन्दाखेरि यो विशेष दिन रहेको कारणले गर्दाखेरि विशेष दिनमा हामीले जुनै कार्य गर्दा पनि अर्को दिनभन्दा पनि महत्त्वपूर्ण रहेको कारणले गर्दाखेरि अब आजको दिनमा तपाईँहरूले जुनै राम्रो कार्य अथवा शुभ कार्य गर्यो भने अर्को दिन कार्य गरेको भन्दा पनि यो दिनमा कार्य गर्यो भने चाहिँ लाखौँ फलिफाप हुने गर्दछ। त्यस कारणले गर्दाखेरि अब आजको दिनमा त अवश्य पनि तपाईँहरूले काम राम्रो गर्नुहुनेछ। त्यस्तै गरेर आइन्दा दिनहरूमा पनि यो अब आजको दिन जस्तै शुभ कार्य शुभ दिन रहेको जस्तै गरेर अनि राम्रो कार्यहरू गर्दै जाउँ होइन जानुहोस्। अनि सधैँभरि अब यसरी ढुक्का छेसीको जस्तै गरेर राम्रो कार्यहरू गर्दै गयो भने तपाईँहरूले जिन्दगीमा राम्रो अब भनौँ न मार्गमा अप्नाउनु छ। त्यस कारणले सबैजनालाई नराम्रो नगर्नुहोस्, राम्रो काम गर्नुहोस्, यही हजुरहरूलाई म सन्देश दिन चाहन्छु। दर्शकवृन्द, आचार्य सामथेनज्यूले आजको पर्वको विशेषता हामी माझ राखिसक्नु भएको छ। हजुरहरूलाई फेरि एकचोटि ड्रुक्पा छेसीको शुभकामना दिँदै बिदा लिँदैछु। अन्य खबरको निम्ति जुडेर बस्नुहोस् सिक्किम क्रोनिकलसँग। नमस्कार।